नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा र आज हामी क्लास 10 को कम्पल्सरी मैथमेटिक्स को सेट सोलुसनमा सेट 13 सम्म आइपुगेका छौ। यो भन्दा अगाडिको सेट 1 देखि 11 सरी 12 सम्मका सम्पूर्ण सेटहरुको सोलुसनको भिडियो तपाईहरुले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कूलमा हेर्न सक्नुहुन्छ। सो सेट 13 को ग्रुप बी आज हामी गर्न गइरहेका छौ, जसमा तपाईहरुलाई 17 वटा क्वेशन सोधिन्छ। क्वेशन नम्बर 4a इसको फर्स्ट क्वेश्चन के भनेको छ हेरौं है त। व्हाट इज द प्राइस अफ आर्टिकल कॉस्टिंग रुपीस 1500 आफ्टर लिविंग 13% वैल्यूएटेड टैक्स भनेको छ। एउटा कुनै पनि आर्टिकल कुनै पनि सामान जसलाई 1500 रुपैयाँ पर्छ अरे, त्यो सामानमा 13% भ्याट लगाइसकेपछि कति पर्छ भनेर सोधेको छ। अर्थात प्राइस विथ भ्याट हामीलाई सोधेको छ, प्राइस विदाउट भ्याट हामीलाई दिएको छ। लेख्नुस् प्राइस विदाउट भ्याट कति छ, रुपीज 1500। भ्याट पर्सेंटेज कति छ, 13%। प्राइस विथ भ्याट कति छ, प्राइस विथ भ्याट यो छ, थाहा छैन हैन, यो निकाल्नु पर्ने छ। ल वी नो हामीलाई के थाहा छ, प्राइस विथ भ्याट भनेको प्राइस विथ आउट भ्याट प्लस भ्याट अमाउन्ट। भ्याट नजोडिएको पैसामा भ्याट जोडिएपछि प्राइस विथ भ्याट आयो। ल हेर्नुहोस् अब प्राइस विथ आउट भ्याट भनेको कति छ, 1500 छ, तर भ्याट अमाउन्ट त हामीलाई थाहा छैन। भ्याट अमाउन्ट भनेको के हो, भ्याट पर्सेन्टेज अफ प्राइस विदाउट भ्याट। सो 1500 प्लस बैड परसेंटेज 13%, 13% अफ 1500 ल। सो कति आउने रहेछ त, म हिसाब गरेर तपाईलाई भन्छु है त। 13% भनेको 13/100, 00 क्यान्सल भयो, 13 × 15, 13 × 15 भनेको 195। सो 1500 प्लस 195 कति आयो, 1695 केमा रुपीजमा, रुपीज यति आयो है त। ल तपाईँ लेख्नुहोस् हेन्स द प्राइस अफ आर्टिकल विथ 13% भ्याट इज रुपिज 1695 भनेर यसरी लेख्नु होला है त। अरू क्वेसनमा जाउँ, स्क्रिनसट गर्नुहोस्। नेक्स्ट क्वेसन फोको बी, ल फोको बीमा के भनिरहेको छ त, प्रेजेन्ट प्राइस अफ अ कार इज रुपिज यति। एउटा कार रहेछ, त्यो कारको अहिलेको प्राइस दिएको छ 8,00,000 रुपियाँ। इफ इट प्राइस डिक्रिजेस बाई 10% इयरली आफ्टर हाउ मेनी इयर्स इट प्राइस विल बी रुपिज 5,83,000 भनेको छ। अब हेर्नुहोस् क्वेसनले के भनिरहेछ, एउटा कार रहेछ, त्यो कारको सुरुको मूल्य सुरुमा त्यसलाई 8,00,000 पर्दो रहेछ र हरेक वर्ष त्यो कारको दाम के हुन्छ, घट्दै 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 गइरहेको छ, रिड्युस भइरहेको छ, डिप्रिसिएट भइरहेको छ। कतिले 10%ले हरेक वर्ष 10% 10% इयरली, अनि कति वर्ष पछाडि त्यसको अन्तिममा गएर दाम चाहिँ 5,83,200 हुन्छ भनेको छ। सरी सो गिवन कुराहरू लेखौँ। सुरुमा हामीले दिएको छ इनिसियल प्राइस, फाइनल प्राइस, इनिसियल प्राइस फाइनल प्राइस दुइटै दिएको छ। सुरुको प्राइस कति छ, रुपिज 8,00,000 छ। फाइनल प्राइस कति छ, रुपिज 5,83,200 छ। डिप्रिसिएसन रेट कति छ, डिप्रिसिएसन रेट 10% इयरली भनेको छ। इयरली भनेपछि तपाईँले यहाँ इयरली पनि लेख्न सक्नुभयो, पर इयर पनि लेख्न सक्नुभयो है त। सरी आफ्टर हाउ मेनी इयर्स भनेको छ, टाइम निकाल्नु भनेको छ, टाइम टी इक्वल्स टु वाट। सो हामीलाई के थाहा छ भने, हामीलाई थाहा छ कि फाइनल प्राइस भनेको इनिसियल प्राइस इन्टु 1/100 पावर के हुन्छ, टाइम टी, प्लस हुन्छ कि माइनस हुन्छ, डिप्रिसिएसन भएपछि
घर छह माइनस हो सरी सो फाइनल प्राइस कति 5,83,200 इनिशियल प्राइस कति 8,00,000 वन माइनस रेट बने को 10% 10/100 को पावर टी कति आउँछ हेरौं है त यसलाई अब यसले डिवाइड गर्नुपर्छ नि त हैन 5,83,200 डिवाइडेड बाई 8 को पिछाड़ी 1, 2, 3, 4, 5 र 0 ल 0.729 आयो इज इक्वल टू 1 - 1/10 भनेको 0.1 भनेपछि 0.9 आयो 0.9 को पावर टी और 0.729 भनेको कति हो 0.9 को पावर 3 हो इज इक्वल टू 0.9 को पावर टी देयरफोर टाइम कति आयो हेर्नुस् त बेस सेम छ पावर इक्वल भयो 3 इयर्स आयो सरी सो हेन्स आफ्टर 3 इयर्स द प्राइस विल बी रुपीस 5,83,200 भनेर तपाईले लेख्न सक्नुहुन्छ है ल नेक्स्ट क्वेशनमा जाउँ अब यो ट्रायंगल तपाईले देखिराख्नु भएको होला यो ट्रायंगल तपाईले के निकाल्नु पर्ने छ एरिया निकाल्नु पर्ने छ एकदम सजिलो क्वेशन छ तीनटा साइड दिएको छ हेर्नुस् ल एउटा त मैले ए माने 24 सेन्टिमिटर अर्कोलाई बी माने 25 सेन्टिमिटर अर्कोलाई सी माने 7 सेन्टिमिटर इसको एरिया कति हो भनेको छ अब हेर्नु तीनटै साइड यहाँ बराबरी छैन हैन कुनै पनि साइड बराबरी छैन त्यही भएर यो एउटा स्केलिन ट्रायंगल हो र यसको एरियाको फर्मुला के हो रूट अंडर एस एस माइनस सी एस माइनस बी एस माइनस सी जहाँ एस भनेको के हो सेमी पेरिमिटर हो त्यही भएर सुरुमा एस निकालौं त वी नो सेमी पेरिमिटर भनेको के हो पेरिमिटर बाई टू अर्थात पेरिमिटर भनेको तीनटै साइडलाई जोड्नु हो ए प्लस बी प्लस सी बाई टू ए को भ्यालु कति छ 24 बी को भ्यालु कति छ 25 सी को भ्यालु कति छ 7 बाई टू कति आयो त हेर्नुस् 25 56 बाई दुई हो यस कति आउँछ 28 आउँछ 28 सेन्टिमिटर भयो अब एरिया निकाल्नु एरिया कति हुन्छ एस एस माइनस ए एस माइनस बी एस माइनस सी सो स्क्वायर रूट अफ एस भनेको कति छ सेमी पेरिमिटर 28 28 माइनस ए को भ्यालु कति छ 24 28 माइनस बी को भ्यालु कति छ 25 28 माइनस सी को भ्यालु कति छ 7 सो हेरौँ स्क्वायर रूट अफ 28 छँदैछ 28 - 24 भनेको 4 28 - 25 भनेको 3 28 - 7 भनेको 21 कति आउने रहेछ डाइरेक्टली हिसाब गरौँ है त 28 × 4 × 3 × 21 भनेको 7056 त्यसको स्क्वायर रुट गर्ने हो भने 84 आउने रहेछ कति आउने रहेछ 84 सो 84 सेन्टिमिटर स्क्वायर यो ट्राइङ्गलको एरिया हेन्स द एरिया अफ द ट्राइङ्गल इज 84 सेन्टिमिटर स्क्वायर एन्सर भनेर लेख्नुहोस् है त ल नेक्स्ट क्वेसनमा जाउँ 5 को बीमा जहाँ तपाईँहरूलाई एउटा हेमिस्फियर क्वेसन सोधेको छ सो हेमिस्फियर भनेको स्फियरको आदि यो एउटा हेमिस्फियरको फिगर हो होइन अब यहाँ हेर्नुहोस् हामीले हेमिस्फियरको के दिएको छ यहाँ भोल्युम दिएको छ भोल्युम अफ हेमिस्फियर बी इक्वल टू 3,888 पाई क्यूबिक सेन्टिमिटर अर्थात सेन्टिमिटर क्यूब दिएको छ र त्यसको रेडियस निकाल्नु भनेको छ रेडियस कति हुन्छ भनेर सो हामीलाई के थाहा छ भने हेमिस्फियरको भोल्युम 388 पाई सेन्टिमिटर क्यूब त भोल्युमको फर्मुला के हो हेमिस्फियरको 2/3 पाई आर क्यूब यो भनेको 3888 पाई भयो पाई पाई के भयो क्यान्सल भयो र आरको क्यूब कति आयो हेर्नुहोस् त 3 × 8 × यो 3 मल्टिप्लाई यो 2 डिवाइड 3/2 5832 आयो त यो क्यूब यता त के हुन्छ क्यूब रुट हुन्छ
5832. Therefore, radius को value कती आउँछ त cube root of 5832 गर्ने हो भने 18 आउने रहेछ. ल तपाईले लेख्नु पर्यो is the radius of the hemisphere is 18 cm. स्क्रिनशट गरौँ, नेक्स्ट क्वेशनमा जाउँ है त. ल सी नम्बर हेर्नुस्. अब यहाँ हामीलाई प्रिज्मको क्वेशन दिएको छ है त. सो हेर्नुस्, प्रिज्म भनेको कस्तो खालको फिगर हो? यस्तो खालको फिगर हो है. ट्रायंगल छ, बेसमा ट्रायंगल, हो यस्तो खालको फिगरलाई हामी के भन्छौँ? प्रिज्म भनेर भन्छौँ. अब यो प्रिज्म तपाईँले ध्यान दिनुभयो भने ए बी सी डी यो पोइन्टलाई ई, यो पोइन्टलाई मैले एफ माने है त. सो अब यहाँ हेर्नुहोस्, यो क्वेसनमा हामीलाई के भनिरहेछ? द हाइट अफ द ट्रायंगुलर प्रिज्म ह्याभिङ राइट एङ्गल ट्रायंगल अन इट्स बेस. यसको बेसमा के रहेछ? राइट एङ्गल ट्रायंगल. यो एउटा राइट एङ्गल ट्रायंगल रहेछ भन्ने कुरा बुझौँ. ठिक छ, राइट एङ्गल ट्रायंगल रहेछ. हाइट कति भनेको छ? 30 सेन्टिमिटर. के हाइट भनिरहेछ? 30 सेन्टिमिटर. भनेपछि यो डिसी भनेको के हो? यसको हाइट हो. प्रिज्मको हाइट छ 30 सेन्टिमिटर. त लेख्नुहोस् हाइट अफ द प्रिज्म. हाइट अफ प्रिज्म यच इक्वल्स टु कति भयो? 30 सेन्टिमिटर भयो. त्यस्तै इफ द साइड्स अफ अ ट्राइङ्गल कन्टेनिङ राइट एङ्गल आर 4 सेन्टिमिटर एन्ड 3 सेन्टिमिटर. अब राइट एङ्गल भएको साइड्सहरू के छ अरे? 4 सेन्टिमिटर र 3 सेन्टिमिटर. भनेको हेर्नुहोस् त, यो राइट एङ्गल भनेको यो एङ्गल हो. एउटा यो साइड होला 4 सेन्टिमिटर, अर्को यो साइड होला 3 सेन्टिमिटर. ठिक छ, के भनिरहेछ? फाइन्ड द एरिया अफ द रेक्टेङ्गुलर सर्फेसेस. एरिया अफ अ रेक्टेङ्गुलर सर्फेसेस निकाल्नु भनेको छ. के निकाल्नु भनेको हो यो? हेर्नु है, एबिसिडी यतापट्टिको रेक्टेङ्गल, उतापट्टिको यस्तो परेको रेक्टेङ्गल, एबिएफई अनि तलपट्टिको यस्तो रेक्टेङ्गल छ. हेर्नुहोस् इडिसिएफ. सो यो तिनवटा रेक्टेङ्गललाई जोड्नु भयो भने तिनवटा रेक्टेङ्गलको एरिया आउँछ, जसलाई हामी भन्छौँ ल्याटरल सर्फेस एरिया. यो निकाल्नु भनेको छ. सरी, आज अलिक धेरै नै खोकी लागिरहेको छ है. ल हेरौँ, विनो अब ल्याटरल सर्फेस एरिया भनेको पेरिमिटर इन्टु के हो? हाइट हो. पेरिमिटर इन्टु के हो? हाइट. सो पेरिमिटर भनेको तिनटै साइडलाई हामीले जोड्नु पर्यो होइन. अब तिनटै साइड छ कि छैन हामीसँग? यहाँ हेर्नुहोस्, एउटा 4 सेन्टिमिटर छ, अर्को 3 सेन्टिमिटर छ, तर यो त छैन, यो त हाइपोटेनस हो कि होइन? हो, तपाईँले यहाँ लेख्नुहोस् पेरिमिटर भनेको के हो? एउटा एई, अर्को इडी, अर्को एडी इन्टु हाइट भनेको हाम्रो डिसी होइन. फिगर पनि बनाउनुहोस् है. ल एई छ 4, इडी छ 3, 4+3 भइहाल्यो. अब एडी भनेको कति हुन्छ? एडी भनेको चाहिँ स्क्वायर रुट अफ एईको स्क्वायर प्लस इडीको स्क्वायर हुन्छ. पाइथागोरस थ्योरम लगाएको है त. इन्टु हाइट भनेको कति छ? 30 सेन्टिमिटर. यहाँ तपाईँले छेउमा लेख्नु, ब्राकेटमा लेख्नुहोस् हाइपोटेनस स्क्वायर इज इक्वल टु परपेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर. युजिङ पाइथागोरस थियरम, पाइथागोरस थियरम इन ट्राइङ्गल, इन ट्राइङ्गल, कुन ट्राइङ्गल? एइडी, एइडी. ल यसरी लेख्नु भयो भने भयो है त. अब हेरौँ, 4+3 भनेको 7 प्लस रुट अन्डर 4 स्क्वायर प्लस 3 स्क्वायर इन्टु 30. त कति आयो हेर्नुहोस्? 7 प्लस 4 स्क्वायर भनेको 16, 3 स्क्वायर भनेको 9, 16+9 25, रुट अन्डर 25 भनेपछि बाहिर आयो 5 इन्टु 30. 7+5
12 into 30, 12 3 जा 36 बने बची 360 सेंटीमीटर स्क्वायर इसको क्या आउने रहेछ त लैटरल सरफेस एरिया आउने रहेछ स्क्रीनशॉट गरौ अरु क्वेशन मा जाऊ है त 6 को ए एकदम सजिलो क्वेशन छ फोको पावर प्रूफ दैट भनेको छ फोको पावर x प्लस 1 प्लस फोको पावर x डिवाइडेड बाइ 5 इन्टू फोको पावर x यसको भ्यालु 1 हुन्छ भनेर प्रूफ गर्नुपर्ने छ सो यो लेफ्ट ह्यान्ड साइड दिएको छ है हेर्नुस् त फोको पावर x प्लस 1 ले मैले के लेख्न मिल्छ फोको पावर x इन्टू फोको पावर 1 लेख्न मिल्छ प्लस फोको पावर x जस्ताको तस्तै बाइ 5 इन्टू फोको पावर x सो माथिपट्टि फोको पावर x कमन लिने भए 4 प्लस 1 बाँकी रह्यो by 5 into 4 को पावर x 4 को पावर x 4 को पावर x cancel 4 plus 1 5 तल पनि 5 5 by 5 1 ये प्रूफ गर्न भनेको थियो ये प्रूफ भयो इज इक्वल टु आर एच ठीक छ ल स्क्रीनशॉट गरौ अरु क्वेशनमा गइहालौ हेर्नुस् है रेसनलाइज डिनोमिनेटर भनेको छ रेसनलाइज भनेको के हो डिनोमिनेटरबाट रुटलाई हटाउनु भनेको है सॉरी अब हेरौ रूट अंडर 7 माइनस रूट अंडर 3 बाई रूट अंडर 7 प्लस रूट अंडर 3 छ त हेर्नुस् यो जुन डिनोमिनेटर छ यो डिनोमिनेटर को कन्जुगेट ले अब हामीले के गर्नुपर्छ डिवाइड मल्टिप्लाई गर्नुपर्छ सो रूट 7 प्लस रूट 3 छ भने अब हामी के गर्छौ रूट 7 माइनस रूट 3 डिवाइडेड बाइ रूट 7 माइनस रूट 3 सो हेर्नुस् यो माथि माथिको मल्टिप्लाई गर्नु भने के हुन्छ a माइनस b इन्टु 8 माइनस b रूट 7 माइनस रूट 3 को होल स्क्वायर तल a प्लस b इन्टु a माइनस b रूट 7 को स्क्वायर माइनस रूट 3 को स्क्वायर सो a माइनस b को होल स्क्वायर भनेको कति हुन्छ a स्क्वायर भनेको रूट 7 को स्क्वायर 7 माइनस 2 a इन्टु b प्लस b स्क्वायर भनेको रूट 3 को स्क्वायर 3 तलपट्टि रूट 7 को स्क्वायर भनेको 7 रूट 3 को स्क्वायर भनेको 3 7 3 10 माइनस 2 रूट 7 3 जा 21 बाइ 7 माइनस 3 भनेको 4 हो अब माथिपट्टि तपाईले यहाँ हेर्नुस् 2 कमन लिनु भयो भने कति हुन्छ 5 माइनस 2 रूट 21 डिवाइडेड बाइ 4 सो 2 2 जा 4 भयो 5 बाइ 2 सरी 5 माइनस 2 रूट 21 बाई 2 यो भाई हमरो आंसर ला यो हमरो आंसर भाई 5 माइनस 2 रूट 21 बाई 2 नेक्स्ट क्वेश्चन में जाऊँ 7 को ए में फाइंड द एलसीएम भनेको छ दुईटा एक्सप्रेसन हरु हामीले दिएको छ हेर्नु है त दुईटा एक्सप्रेसनहरु अब म यहाँ लेख्छु पहिलो छ m स्क्वायर माइनस n स्क्वायर दोस्रो एक्सप्रेसन छ m प्लस n को होल स्क्वायर सो m स्क्वायर माइनस n स्क्वायर लाई के गर्न सकिन्छ m प्लस n इन्टु m माइनस n हो m प्लस n को होल स्क्वायर लाई के गर्न सकिन्छ m प्लस n इन्टु m प्लस n सो अब हामी निकालौ एलसीएम एलसीएम त एलसीएम भनेको के हो कॉमन फैक्टर्स इन्टु रिमेनिंग फैक्टर्स कॉमन फैक्टर्स इन्टु रिमेनिंग फैक्टर्स सो कॉमन फैक्टर भनेको के छ हेर्नु यहाँ छ m प्लस n यहाँ छ m प्लस n सो यो कमन भयो m प्लस n अब बाँकी रहेको फ्याक्टर अरु कमन छैन बाँकी के छ यहाँ m माइनस n छ यहाँ m प्लस n छ ल सो यो के भयो त अब हाम्रो एन्सर भयो है त एलसीएम भनेको यति आउने रहेछ अब यसलाई मल्टिप्लाई गरेर लेख्दा पनि हुन्छ
यो दुईटालाई मल्टिप्लाई गरेर अथवा यो दुईटालाई फर्स्ट क्लास लास्ट क्लास मल्टिप्लाई गरेर लिँदा पनि हुन्छ, तर जेनरली हामीले यसरी नै छोड्ने बानी चाहिँ यसरी नै छोड्ने बानी पनि गरौँ है। स्क्रिनसट गरौँ, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 7 बी के भनिरहेको छ क्वेसनले हेरौँ है। स्क्वायर रुट अफ एक्स माइनस वान भनेको क्युब रुट अफ 27 हुन्छ अरे, अर स्क्वायर रुट अफ एक्स माइनस वान इक्वल्स टू क्युब रुट अफ 27 भनेको कतिको क्युब हो, 3 को क्युब हो, अर स्क्वायर रुट अफ एक्स माइनस वान इक्वल्स टू कति भयो, 3 भयो। स्क्वायरिङ गरौँ, अन स्क्वायरिङ रुट अंडर एक्स माइनस वन को होल स्क्वायर इक्वल्स टू 3 को स्क्वायर, और यहाँ एक्स माइनस वन भयो, यहाँ कति भयो, 9 भयो, एक्स को वैल्यू कति आयो, 10 आयो। एन्सर एकदम सिंपल है। नेक्स्ट क्वेश्चन में जाऊ। इफ द सम अफ टू कन्सिक्युटिभ इभन नम्बर्स इज 14 फाइन्ड द नम्बर भनेको छ है, दुईटा लगातार आउने इभन नम्बरहरू लाई जोड्दाखेरि 14 हुन्छ भने तिनीहरू के हुन् निकाल्नु भनेको छ। त हेर्नुहोस्, लेट टू कन्सिक्युटिभ इभन नम्बर्स आर, इभन नम्बर्स आर के त, एउटा 2x मान्ने, किन 2x मान्ने, किनकि 2x भनेको जहिले पनि इभन नै हुन्छ, एक्स को भ्यालु 1 अथवा 2 अथवा 3 अथवा 4 जतिसुकै राख्नुहोस्, 2x भनेको जहिले पनि इभन, कहिले हट्दैन। त्यही भएर एउटा इभन नम्बर 2x भयो, अर्को के भयो, अर्को भयो 2x प्लस 2 भयो होइन, एउटा इभन भएपछि अर्को इभनमा 2 जोड्नु पर्यो है, किनकि जस्तो 2 भएपछि 4 आउँछ, 6 भएपछि 8 आउँछ, भनेको दुई दुई जोड्नै जानुपर्छ। बाई द क्वेसन, क्वेसनले के भनिरहेछ, सम अफ टू कन्सिक्युटिभ इभन नम्बर्स भनेको 2x प्लस 2x प्लस 2 जोड्दा कति हुन्छ अरे, 14 हुन्छ, दुईटालाई जोड भने होइन, आर 2x 2x कति भयो, 4x इक्वल्स टू 14 प्लस 2 यतातिर जाँदाखेरि माइनस 2, सो 4x इक्वल टू कति भयो, 12, एक्सको भ्यालु कति आयो, 3। त हाम्रो दुईटा नम्बर के हो, 2x र 2x प्लस 2, सो 2 इन्टु 3 भनेको 6 आयो, 2 इन्टु 3 प्लस 2 भनेको 8 आयो। त हाम्रो दुईटा नम्बर के रहेछ, कन्सिक्युटिभ इभन नम्बर 6 र 8 रहेछ, सो लेख्नुहोस् अन्तिममा, हेन्स द टू कन्सिक्युटिभ इभन नम्बर्स आर 6 एन्ड 8। ल स्क्रिनसट गरौँ, अरू क्वेसनमा छौँ है। त एटको ए अब के भनिरहेछ त क्वेसनले, हेर्नुहोस् फिगर देखिया छ है, म बरु अलिक जुम गरिदिन्छु, ल यो फिगरमा ध्यान दिएर हेर्नु, हामीलाई के भनिरहेछ, यो डिएम भनेको 10 सेन्टिमिटर छ, यो एङ्गल 90 डिग्री दिएको छ, यो एङ्गल 90 डिग्री दिएको छ, अनि यो एरिया पनि दिएको छ 60 सेन्टिमिटर स्क्वायर, फाइनल लेन्थ अफ एएम, यो एएम निकाल्नु भनेको छ है। त ल हेरौँ, सो लेखौँ एरिया अफ प्यारलोग्राम एबिसिडी कति दिएको छ, 60 सेन्टिमिटर स्क्वायर। अब यहाँ हेर्नुहोस्, एरिया अफ ट्राइङ्गल, ट्राइङ्गल डिएमए, डिएमए हामीले निकाल्न सक्नु सक्दैनौँ, त्यो ट्राइङ्गलको एरिया निकाल्न सकिन्छ कि सकिँदैन, सकिन्छ, यो भनेको प्यारलोग्रामको एरियाको ठ्याक्कै आधी हुन्छ। कसरी भन्नुहुन्छ भने हेर्नुहोस् है, यो एउटै बेस हो, यो बेस हेर्नुहोस् त, यही बेसमा यो ट्राइङ्गल पनि छ, यो प्यारलोग्राम पनि छ, एउटै बेसमा यदि ट्राइङ्गल र प्यारलोग्राम छ भने के हुन्छ, हामीले पढेको थियो र, ट्राइङ्गल चाहिँ प्यारलोग्रामको एरियाको आधी हुन्छ, सो एबिसिडी बाई 2 भयो। अब तपाईँले यहाँ रिजन पनि लेख्नु पऱ्यो, त्यही रिजन यहाँ लेख्नुहोस् है। त के रिजन लेख्नु पऱ्यो, द एरिया अफ द ट्राइङ्गल इज हाफ अफ द एरिया अफ प्यारलोग्राम स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स है। कति आयो, 60/2 भनेको 30 आयो। अब तपाईँलाई लाग्दो होला किन मैले यो ट्राइङ्गलको एरिया निकालेँ, किनकि
यो राइट एंगल ट्राइंगल हो हेर्नुस् एएमडी भनेको अथवा डीएमई भनेको राइट एंगल ट्राइंगल हो सो राइट एंगल ट्राइंगल को एरिया को फर्मुला 1/2 इन्टु परपेंडिकुलर इन्टु बेस हुन्छ एएम निकलिहाल्छ त यहाँ तपाईले लेख्नु अब मैले यसलाई सानो बनाए सो हेर्नुस् नाउ एरिया अफ ट्राइंगल डीएमए भनेको के हो 1/2 इंटु परपेन्डिकुलर इंटु बेस सो यो आको छ 30 1/2 इंटु परपेन्डिकुलर भनेको मैले माने डीएम लाई माने बेस भनेको के भयो एमई अथवा एएमजी लेखे पनि भयो र यो 32 छ 60 डीएम को भ्यालु कति छ 10 इंटु एएम एएम कति आयो 60/10 भनेको 6 सेन्टिमिटर आयो त यो भयो हाम्रो रिक्वायर्ड आन्सर ठीक छ ल स्क्रिनशट गरौ नेक्स्ट क्वेशन दिएर गइहालौ है त 8 को भ्यू अब यहाँ हेर्नुस् यो फिगरमा हेर्नुहुन्छ भने तपाईहरुले यो एंगल 3x दिएको छ फिगरले देखिरहेछ है तल भरम है त ल यो एंगल 3x दिएको छ यो एंगल 6x दिएको छ अनि यो एंगल निकाल्नु भनेको छ हो ल हेर्नुस् यो एंगल निकाल्नको लागि हामीलाई यो 3x भन्ने एंगल चाहिन्छ किन अलिक्समा भन्छु किन चाहिन्छ सो पहिला यो 3x भन्ने एंगल निकालौ त यो एंगल निकाल्नको लागि हेर्नुस् त यो ओ भनेको के हो सेन्टर हो यो ट्राइंगल अब यो डायमिटर हो अनि यो ट्राइंगल मा जुन यो एंगल हुन्छ यो कति डिग्री हुन्छ 90 डिग्री हुन्छ कि हुँदैन एब्सोल्युटली हुन्छ किनकि डायमिटरले जहिले पनि 90 डिग्री बनाउँछ त यहाँ लेख्नुस् एंगल MPN इज इक्वल टू 90 डिग्री के रिजन अरे द एंगल इन अ सेमी सर्कल इज राइट एंगल ल अब यहाँ हेर्नुस् त यो एंगल यो ट्राइंगल मा तीन टा एंगल जोड्दा कति हुन्छ 180 डिग्री हुन्छ कि हुँदैन मजाले हुन्छ 3x 6x र यहाँको 90 जोड्नुस् त ल इन ट्राइंगल एमएनपी एउटा एंगल छ 3x अर्को एंगल छ 6x अर्को एंगल कति छ एंगल एमपीएन तीनलाई जोड्ने हो भने 180 हुन्छ सो एडिसन लेख्नु पर्यो त सम अफ इन्टेरियर एंगल्स अफ अ ट्राइंगल इज 180 डिग्री हैन और 9x + 90 डिग्री इक्वल्स टु 180 डिग्री और 9x भन्ने कति आयो 180 - 90 भनेको 90 त x को भ्यालु कति आयो 10 डिग्री त्यही भएर हेर्नुस् यो एंगल एनएमपी एंगल एनएमपी भन्ने कति छ 6x छ यो भनेको 60 डिग्री आयो एंगल एमएनपी एमएनपी कति आउँछ यो चाहिँ 3x छ त यो आयो 30 डिग्री अब हेर्नुस् यो हट है सबै अब यही एंगल याद राख्नुस् यो एंगल छ 30 डिग्री यो एंगल निकाल्नु पर्ने छ यो एंगल आइसको 30 डिग्री ल अब हेर्नु यो आर्क यो एमपी भन्ने आर्क हेर्नु यो आर्क बड हेर्नुस् त यसरी दुईटा लाइन आयो एन पॉइंट मा जोडियो अनि यो एंगल बन्यो यही आर्क मा यसरी दुईटा लाइन आयो क्यू पॉइंट मा जोडियो अनि यो एंगल बन्यो निकाल्नु पर्ने एंगल भन्नुको मतलब के हो त यो दुईटा जुन एंगल छ सर्कमफेरेंसमा भनेको यो दुईटा एंगल यो एमपी भन्ने आर्कले बनाएको हो त्यही भएर यो दुईटा एंगल के हुन्छ बराबरै हुन्छ सो हामी यो दुईटा एंगललाई के भन्छौ त्यो पनि सुनिहालौ है त सर्कमफेरेंसमा आएर बनेको छ एंगल त्यही भएर यसलाई इन्स्क्राइब्ड एंगल भनिन्छ यदि सेन्टरमा बनेको भए सेन्ट्रल एंगल भनिन्थ्यो सो तपाईले अब यहाँ लेख्नु पर्यो के लेख्नु पर्यो नाउ एंगल PQM अथवा MQP जे लेखे पनि भयो ल MQP नै लेखे एंगल MQP बराबर कुन हुन्छ MNP MNP सॉरी MNP
सो एंगल एमक्यूपी भनेको कति आयो एमएनपी कति छ 30 डिग्री छ 30 डिग्री यहाँ तपाईले के रिजन लेख्नु पर्यो हेर्नुस यहाँ रिजन लेख्नु पर्छ है कारण एउटै आर्कमा भनेको दुईटा इन्स्क्राइब एंगलहरु के हुन्छ बराबरी हुन्छ त्यही लेख्ने अर्थात द इन्स्क्राइब्ड एंगल्स सबटेन्डेड बाइ द सेम आर्क आर इक्वल यसरी तपाईले थ्योरम यो थ्योरम नै हो यहाँ लेख्नु पर्यो है ल यही निकाल्नु भनेको थियो हाम्रो आन्सर आयो स्क्रीनशॉट करो नेक्स्ट क्वेश्चन तीर अगि बढ़ो हेन अब यहाँ तब सोधे यू 85 डिग्री देख यू एंगल निकाल्नु भनेको छ हैन यो 90 डिग्री हो तक था क्योंकि ओके भनेको के रेडियस हो यो एंगल कति हुन्छ सरी यो क्यूपी भनेको के हो ट्यान्जेन्ट हो रेडियस जति पनि ट्यान्जेन्ट सँग के हुन्छ परपेन्डिकुलर हुन्छ यो 90 डिग्री हुन्छ यो 90 डिग्री हुन्छ ठीक छ सो यो 90 डिग्री दुईटा तपाईले लेखि हाल्नुस् यो फिगरमा एंगल OQR प्लस सरी एंगल OQR इज इक्वल टू एंगल ORP OQR पनि हैन है OQP र ORP दुईटा के हुन्छ 90 डिग्री किन हुन्छ किनकि रेडियस इज परपेन्डिकुलर टू ट्यान्जेन्ट भनेर तपाईले त्यहाँ रिजन लेख्नु है अब हेर्नु न यो 90 डिग्री यो 90 डिग्री यो 85 डिग्री अनि यो निकाल्नु भनेको छ त हेर्नुस् OQPR भनेको के एउटा क्वाड्रिलेटरल हो एउटा क्वाड्रिलेटरको भित्रको सबै एंगल जोड्यो भने कति हुन्छ 360 डिग्री हुन्छ सो इन क्वाड्रिलेटरल OQPR के हुन्छ त यहाँ एंगल ओ प्लस एंगल क्यू प्लस एंगल पी प्लस एंगल आर 360 डिग्री हुन्छ तब यहाँ के रिजन लेख्नु पर्यो द सम अफ इंटीरियर एंगल्स अफ क्वाड्रिलेटरल आर क्वाड्रिलेटरल इज 360 डिग्री भनेर लेख्नु पर्यो तो यो एंगल ओ निकाल्नु पर्ने छ हेर्नुस् यो निकाल्नु पर्ने छ क्यू ओ आर भनेर पनि लेख्न सकिन्छ एंगल क्यू कति छ 90 डिग्री एंगल पी कति छ 85 डिग्री अर्को एंगल आर पनि छ 90 डिग्री ल त एंगल कति आयो हिसाब गरौँ त 360 माइनस 90 दुईटा 90 छ है यो पनि एंगल आर पनि 90 छ यो पनि 90 नै हो 180 भयो 180 मा 80 घटाउँदाखेरि 100 भयो सो यो एंगल ओ भनेको 95 डिग्री आउने रहेछ कति आउने रहेछ 95 डिग्री आउने रहेछ सकिहाल्यो अर्को क्वेशनमा जाउँ है त नेक्स्ट क्वेशन ल यो ट्रायंगलमा हेर्नुस् यहाँ तपाईलाई एउटा ट्रायंगल दिएको छ ट्रायंगल एबीसी एबीसी यो ट्रायंगलमा एसी को भ्यालु दिएको छ 8 सेन्टिमिटर बीसी को भ्यालु दिएको छ 5 सेन्टिमिटर इफ द एरिया अफ ट्रायंगल एबीसी एरिया दिएको छ इफ द एरिया अफ ट्रायंगल एबीसी इज 10 रूट 2 स्क्वायर सेंटीमीटर भनेको सेंटीमीटर स्क्वायर फाइंड द वैल्यू अफ एंगल एसीबी एसीबी कति हुन्छ निकाल्नु भनिरहेछ है ल हेरौ कसरी निकाल्ने हामीलाई थाहा छ एरिया भनेको के हुन्छ ट्रायंगल को 1/2 into कुनै दुईटा साइडलाई मल्टिप्लाई गर्ने बीसी र एबी यहाँ दुईटा दिएको छ एबी into बीसी into ट्रिग्नोमेट्रिक रेशियो साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो अनि यही दुईटा साइड बीचको एंगल के हुन्छ एंगल एबीसी भन्नुको मतलब द एरिया अफ द ट्रायंगल इज इक्वल टू 1/2 into प्रोडक्ट अफ एडजेसेंट साइड्स into साइन अफ एंगल बिटवीन देम यो फर्मुला हो खासमा है त दुईटा साइडलाई मल्टिप्लाई गर्ने र दुईटा बीचको एंगल लिने यहाँ साइन में एरिया कति छ 10√2 इज इक्वल टू 1/2 इंटू एबी कति छ 8 सेंटीमीटर बीसी कति छ 5 सेंटीमीटर साइन एंगल एबीसी कति छ थाहा छैन यो निकाल्नु भनेको छ ल
तो 2 4 8 हो, सो 10√2/4 5 20 इक्वल्स टू साइन एंगल ए बी सी, सो 10√2/2 आयो हेन हाई, √2/2 भनेको के हो, √2 × √2 इक्वल टू साइन एंगल एबीसी, √2 √2 कैंसिल, कति बाकी रह्यो 1/√2, 1/√2 भनेको कति हो साइन 45 डिग्री इज इक्वल टू साइन एंगल एबीसी। यहाँबाट एंगल एबीसी कति आयो, ये निकाल्नु भनेको थियो हामीले क्वेशनमा, सो हामीले निकाल्यो 45 डिग्री, यो भयो हाम्रो एन्सर। ल स्क्रिनशट गरौँ, अरू क्वेशनमा जाउँ है त। 9 को B त हेर्नुहोस् के दिएको छ, एउटा कन्टिन्युस सिरीज छ अरे, कन्टिन्युस सिरीजमा एभरेज वेट दिएको छ, एभरेज वेट दिएको छ भन्नुको मतलब मिन दिएको छ 30 केजी, सम अफ देयर वेट्स भनेको छ, भनेको मतलब समेसन एफएम कति दिएको छ 1800 केजी। फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स, अर्थात यन को भ्यालु कति हो निकाल्नु भनेर छ है। त हामीलाई के थाहा छ, वी नो, हामीलाई थाहा छ कि मिन भनेको के हो, समेसन एफएम बाई यन हो, त मिन कति छ 30, समेसन एफएम कति छ 1800 बाई यन, के क्यान्सल भयो 0 0 एउटा क्यान्सल भयो है, त यनको भ्यालु कति आउने रहेछ 180/3 भन्नुको मतलब 60 डिग्री, कति डिग्री सरी डिग्री होइन है 60 वटा। ल सो कतिजना स्टुडेन्ट रहेछन्, 60 जना रहेछन्, 60 जना रहेछन्, हेन्स द नम्बर अफ स्टुडेन्ट्स आर 60 भनेर लेख्नुहोस् है त, मैले डिग्री भनेछु। ल सो यो भयो हाम्रो एन्सर, स्क्रिनसट गरौँ, नेक्स्ट क्वेसनमा जाउँ 10 को A। अब हामीलाई यो सब प्रोभाबिलिटीको क्वेसन के भनिरहेको छ, यो क्वेसनले हेर्नुहोस्, इफ अ डाइस इज रोल्ड एन्ड अ कोइन इज टस्ट एट द सेम टाइम, एकै पटकमा एउटा डाइस फ्यालियो घोलियो, अर्को कोइन पनि टस गरियो, अब के भयो, फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर अन द डाइस एन्ड हेड अन द कोइन एन्ड छ है, डाइसमा चाहिँ प्राइम नम्बर आउनु पर्यो र कोइनमा हेड आउनु पर्यो भनेर भनेको छ। अब त्यसो भए यहाँ हेर्नुहोस्, लेख्नु पर्यो गिवन नम्बर अफ स्याम्पल स्पेस अन डाइस, NS1 नम्बर अफ स्याम्पल स्पेस अन कोइन, NS2 स्याम्पल स्पेस भनेको के हो, स्याम्पल स्पेस भनेको खासमा एउटा सेट हो, जे जे रिजल्ट आउन सक्यो त्यसको सेट हो, जस्तो कोइनको टसमा हेड र टेल आउन सक्छ नि, हो यो भनेको कोइनको लागि स्याम्पल स्पेस हो। तर यहाँ के लेखेको छ, नम्बर अफ स्याम्पल स्पेस भनेको कतिवटा स्याम्पल स्पेस छ, अर्थात् कतिवटा रिजल्ट आउन सक्छ, त एउटा दुईवटा, सो दुईवटा आउन सक्छ कोइनमा, 6 वटा आउन सक्छ डाइसमा, 1 2 3 4 5 6 वटा हुन्छ, त्यही भएर डाइसमा 6 वटा आउन सक्छ। ल हेरौँ, डाइस भनेको यहाँ लङ्गर पुर्जा होइन है, तपाईँको लुडोको गट्टी हो, याद राखौँ है। अब यहाँ प्राइम नम्बर आउने र हेड आउने प्रोबेबिलिटी निकाल्नु भनेको छ, त प्राइम नम्बर पनि कतिवटा छ लेख्नु पर्यो, नम्बर अफ प्राइम नम्बर अन डाइस, प्राइम नम्बर कतिवटा हुन्छ, एउटा हो 2, अर्को 3, अर्को 5, 7 त छैन, 6 सम्म हो होइन, 1 भनेको प्राइम पनि होइन कम्पोजिट पनि होइन, याद राख्नुहोस्, सो 2 3 5 भनेको 3 प्राइम नम्बर छन्। नम्बर अफ हेड अन कोइन, कोइनमा हेड कतिवटा हुन्छ, एउटा हेड एउटा टेल हुन्छ, होइन जम्मा एउटा हेड हुन्छ, अब निकाल्नु पर्यो प्रोभाबिलिटी, ल लेख्नु सक, प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर एन्ड हेड
hit is हेर्नुस् प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर एन्ड हेड भनेको के हुन्छ प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर इन्टु प्रोबेबिलिटी अफ गेटिङ हेड एन्ड भनेको छ भने डाइरेक्टली के गर्ने मल्टिप्लाई गर्ने यदि अर भनेको छ भने युनियनको फर्मुला हाल्ने है त ल त प्राइम नम्बर आउने प्रोबेबिलिटी भनेको के हो प्राइम नम्बर कतिवटा छन् र त्यो डाइसमा स्याम्पल स्पेस कतिवटा छ एनएस वान हेड आउने प्रोबेबिलिटी भनेको के हो हेड कतिवटा हुन्छ कोइनमा र टोटल रिजल्टहरू के हुनसक्छ एउटा कोइनमा कतिवटा हुनसक्छ होइन सो हेर्नुहोस् प्राइम नम्बर आउने प्रोबेबिलिटी 3 टोटल 6 हेड आउने प्रोबेबिलिटी 1 टोटल कोइनमा 2 त 1/2 3 2 जा 6 भयो कति आयो एन्सर 1/4 आउने गरी छ त लेख्नु पर्यो तपाईँले हेन्स द प्रोबेबिलिटी अफ गेटिङ अ प्राइम नम्बर अन डाइस एन्ड हिड अन द कोइन इज 1/4 ल स्क्रिनसट गरौँ 10 बी हाम्रो लास्ट क्वेसनमा अघि बढ है ल के भनिरहेको छ हेर्नु क्वेसनले टु कार्स आर क्वेसन देखिया छ नि है टु कार्स आर ड्रन ऱ्यान्डमली इन सक्सेसन विदाउट ए रिप्लेसमेन्ट फ्रम अ वेल सबल डेक अफ 52 कार्स त 52 कार थियो 52 कार्स रहेछ एक बुक तास रहेछ वान ब्याकअप कार र त्यहाँबाट दुईवटा कार्ड निकालियो अरे विदाउट रिप्लेसमेन्ट हेर्नुहोस् दुईवटा कार्ड निकाल्यो विदाउट रिप्लेसमेन्ट के विदाउट रिप्लेसमेन्ट भनेको र तास निकालियो निकालिएको तासलाई फेरि तयार हाल्ने होइन त्यसलाई साइडमा राख्ने रिप्लेस नगर्ने क्या जब निकालिएको नि ती रि गरेर प्लेस नगर्ने फेरि न हाल्ने भनेको यसलाई साइडमा राख्ने अब कतिवटा भयो यहाँ एक बुकमा 51 51 भयो 52 थियो अब 51 भयो फेरि यसरी नै अर्को तास निकाल्ने कतिवटा भयो 50 भयो यसरी उदार रिप्लेसमेन्ट भनेको चाहिँ तासहरू गर्दै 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 जान्छ त कुनै पनि चिज गर्दै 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 जान्छ त हेर्नुहोस् अब उदार रिप्लेसमेन्ट भनेको कुरा बुझ्नुभयो अहिले त्यो हामी क्वेसनमा पनि बुझ्छौँ अब यहाँ हेर्नुहोस् के भनिरहेछ सो द प्रोबेबिलिटिज अफ अल द पोसिबल आउटकम्स अफ गेटिङ एन्ड नट गेटिङ अ फेस्ड कार्ड अब हेर्नु है गेटिङ एन्ड नट गेटिङ फेस्ड कार्ड याद राख्नुहोस् फेस्ड कार्ड फेस्ड भनेको के हो फेस भएको अनुहार भएको त हेर्नुहोस् अनुहार भएको कार्ड कतिवटा हुन्छ नम्बर अफ फेस कार्ड यनिअफ लेखे कतिवटा हुन्छ हेर्नु फेस भनेको तिनवटा चिजको हुन्छ एउटा गुलमा अर्थात् जे भनेर तासमा लेखेको देख्नु होला है जसलाई हामी गुल्मा अर्थात् ज्याक भनेर भन्ने गर्छौँ अर्को क्यू भनेर लेख्नुभएको देखेको होला त्यसलाई हामी क्विन अथवा मिसी भनेर भन्छौँ अर्को के देख्नुभएको होला जसलाई हामी बादशाह अथवा किङ भनेर भन्छौँ सो यो तिनवटाको के हुन्छ तिनवटाको फेस हुन्छ भनेपछि अब फेस कार्ड कतिवटा हो तिनवटा होइन कतिवटा हो हेर्नुहोस् पानाको इट्टाको चिडीको र भोटेको हेर्नुहोस् यसको क्विन यसको क्विन यसको क्विन यसको क्विन चारवटा क्विन यसको किङ यसको किङ यसको किङ यसको किङ चारवटा किङ यसको ज्याक यसको ज्याक यसको ज्याक यसको ज्याक चारवटा ज्याक कतिवटा भयो चारवटा ज्याक चारवटा क्विन चारवटा किङ भनेपछि चार थियाँ 12 फेस कार्ड भयो कतिवटा 12 र नम्बर अफ नन फेस्ड कार्ड कतिवटा नम्बर अफ नन फेस्ड कार्ड यसलाई मैले यफ 12 लेखिदिएँ कतिवटा भयो त हेर्नुहोस् त टोटल 52 हो 12 फेस कार्ड रहेछन् भनेपछि हामीहरूको 40 चाहिँ अनुहार हुँदैन एकामा पनि हुँदैन है त्यो एकाको ए भोटेको एकामा त्यो बाघ हुन्छ कसैको के हुन्छ त्यो फेस कार्ड होइन त्यो फेस कार्ड होइन त्यसमा कन्फ्युज नहुनु होला यसमा हुँदैन ज्याक क्विन र किङमा हुन्छ अब हेर्नुहोस् फेस कार्ड आउने र नआउने प्रोबेबिलिटी के हो निकाल्नु भनेको छ ट्री डायग्राममा है यहाँ अब तपाईँले हेर्नु भने गोलो गोलो अन्डा पुलिसको डन्डा टोटल फेस कार्ड कतिवटा छ टोटल फेस कार्ड जम्मा जम्मी 12 फेस कार्ड छ भने 40 नन फेस कार्ड छ तपाईँले अब जुन सुरुको तास निकाल्नुहुन्छ दुईवटा तास तान्नुपर्नेछ सुरुको तास फेस कार्ड आउन सक्छ नआउन पनि सक्छ त सुरुको कार्ड फेस कार्ड आउने प्रोबेबिलिटी कति हो
प्रोबेबिलिटी अफ गेटिङ फेस कार्ड, फेस कार्ड कतिवटा छ यहाँ? 12 वटा छ। टोटल कार्ड कतिवटा छ? 12 40 52 वटा छ। त के सुरुको 10 फेस कार्ड आउनु पर्छ भन्ने नै छ? छैन, नन फेस कार्ड पनि आउन सक्छ। त सुरुको कार्ड नन फेस आउने प्रोबेबिलिटी के हो भन्दा, नन फेस कतिवटा छ? 40 वटा छ, बाई टोटल भनेको 52 वटा। यो सुरुको दास आयो। अब विदाउट रिप्लेसमेन्ट भनेको छ, विदाउट रिप्लेसमेन्ट भने चाहिँ के हुन्छ? तास गर्छ, गोल गोल अन्डा पुलिसको डन्डा है। नहेरौँ, यहाँ सुरुमा फेस कार्ड आएको छ, अब कतिवटा फेस कार्ड बाँकी रह्यो? 12 वटा थियो, अब 11 वटा फेस कार्ड बाँकी रह्यो। यो त निक्लेको छैन, यहाँ 40 वटै नन फेस कार्ड छ त है। तर यो आगा अनुसार हेर्ने भने नन फेस कार्ड 40 वटा थियो, यहाँ नन फेस कार्ड आएको छ भने चाहिँ अब 39 वटा नन फेस कार्ड बाँकी छ, तर फेस कार्ड त आएको छैन, यहाँ 12 वटै फेस कार्ड बाँकी छ। हो, अब हेर्नुहोस्, अब यहाँबाट तपाईँले हेर्नुभयो भने दोस्रो कार्ड निकाल्दाखेरि यहाँबाट पनि फेस कार्ड आउन सक्छ, फेस कार्ड नआउन पनि सक्छ, फेस कार्ड आउन सक्छ अथवा नन फेस कार्ड आउन सक्छ भन्नु। सो फेस कार्ड आउने प्रोबेबिलिटी कति हुन्छ यसको केसमा? 11/40। यहाँ नन फेस कार्ड आउने प्रोबेबिलिटी कति हुन्छ? सरी, 11/40 होइन है, 11/51। इलेभेन, किनकि फेस कार्ड 11 वटा छ, टोटल कार्ड कतिवटा छ? 40 र 11 गरेर 51। यहाँ पनि नन फेस कार्ड आउने प्रोबेबिलिटी कति? 40 वटा नन फेस कार्ड छ, बाई टोटल कार्ड कतिवटा छ? 51 वटा छ। यहाँ प्रोबेबिलिटी अफ गेटिङ फेस कार्ड कति हुन्छ? हेर्नुहोस् त, 12 वटा फेस कार्ड छ, 12/39 51। यहाँ फेस कार्ड नआउने प्रोबेबिलिटी भनेको कति हो? 39/51। ल हेर्नुहोस्, यसरी हामीले डायग्राम बनाउने हो, टी डायग्राम। अब यो 4 वटै पोइन्टहरू के हो त? प्रोबेबिलिटी हो, यो पनि प्रोबेबिलिटी, यो पनि प्रोबेबिलिटी, यो पनि प्रोबेबिलिटी, यो पनि प्रोबेबिलिटी। के को प्रोबेबिलिटी हो त? तपाईँले लेख्नुहोस्, हेर्नुहोस्, यो फेस कार्ड आउने, यो पनि फेस कार्ड आउने, भन्छ फेस फेस, यो फेस कार्ड आउने, नन फेस कार्ड आउने, पहिलो फेस कार्ड, दोस्रो नन फेस कार्ड, पहिलो नन फेस कार्ड, दोस्रो फेस कार्ड भनेको 40/52 र सरी, पहिलो नन फेस कार्ड, दोस्रो फेस कार्ड, र यो दुईटै नन फेस कार्ड आउने के हो त? प्रोबेबिलिटी हो, नन फेस नन फेस। सो यो हो पोसिबल आउटकमहरू। अब तपाईँहरूलाई यसको प्रोबेबिलिटी निकाल भन्छ भने के गर्ने? यहाँ 12/52 छ, यहाँ 11/51 छ, 12/52 × 11/51 गरिदिने, मल्टिप्लाई गरिदिने, एन्सर आयो। यसरी नै हरेकको यो र यो मल्टिप्लाई, यो र यो मल्टिप्लाई, यो र यो मल्टिप्लाई गर्नुहोस्, सबैको एन्सर आयो, यो क्वेसन पनि सकियो। तर तपाईँलाई कहिले काहीँ यही क्वेसनमा के सोधिन्छ भन्दाखेरि यहाँ सबै एन्सर हुन्छ है, यो जति जति निकाल्नुहुन्छ नि यो सबै के हुन्छ? एन्सर हुन्छ। तर यही क्वेसनमा कहिले काहीँ तपाईँलाई सोधिन्छ फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ बोथ फेस कार्ड, त यो मात्रै एन्सर, फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ बोथ नन फेस कार्ड, यो मात्रै एन्सर। यसरी तपाईँहरूले बुझ्नु होला। र तपाईँहरूलाई काहीँ केही कन्फ्युजन भयो भने तपाईँहरूले हाम्रो सम्पर्क नम्बर 9849595895 मेसेज गर्न सक्नुहुन्छ, र एसईको कुनै पनि सब्जेक्टको ट्युसन क्लास लिन चाहनुहुन्छ भने यो नम्बरमा तपाईँहरूले तुरुन्तका तुरुन्त मेसेज गरिहाल्नु होला, भाइबर, वाट्सएप अथवा टेलिग्राम। सो आजको लागि यति नै, यस्तै यस्तै अरू भिडियो लिएर आउने बाजाका साथ म कृष्णदास लिन चाहन्छु। हस् त।